यो राज्य शक्ति ले हाम्रो मन मस्तिष्कलाई डाइभर्ट गर्नको लागि हरेक प्रपञ्चहरू गरिराखेको अवस्था छ भर्खरै हामीले देखौँ काठमाडौँ स्थित बालकुमारीको हत्या घटना हत्याकाण्ड तपाईं हामी यो देशमा असुरक्षित छौं चिन्ता गर्नेहरू यो देशलाई माया गर्नेहरू अब उठ्नु पर्छ जाग्नु पर्छ र अब मानव समुदायको हक अधिकार सुरक्षित गर्नको लागि हामी लड्नु पर्छ जनवरी 1 नयाँ वर्ष को दिन मंगोल नेशनल अर्गनाइजेसन का फाउन्डर प्रेसिडेंट महामाना डॉक्टर गोपाल गुरुङज्यूले किन जनवरी 1 तारिखको दिन यो संगठन स्थापना गर्नुभयो त्यसको पनि गहिरो रहस्य छ यो देशको लागि नयाँ वर्ष त अर्कै थियो कथित नयाँ वर्ष तर सर्वव्यापी रूपमा सर्वमान्य यो दिनलाई किन फाउन्डर प्रेसिडेन्ट डॉक्टर गोपाल गुरुङले रोजेर यो संगठन त्यो दिन स्थापना गरेर लन्च गर्नुभयो भन्ने कुरा पनि बहसको विषय हो यसकारणले गर्दाखेरि तपाईँ हामी कार्यकर्ता नेताले यसको विषयमा पनि बुझ्न जरुरी छ आगामी दिनमा यस बारेमा हामी बुझ्दै जाने नै छौँ र मंगोल नेशनल अर्गनाइजेसनको आज अथवा हिजो आज हरेक गतिविधिलाई ओझेलमा पार्नको लागि मंगोल नेशनल अर्गनाइजेसनको महान यात्रामा अवरोध सिर्जना गर्नको लागि यिनै दिनेका शक्तिहरू शक्तिको रूपमा अस्तित्वमा आउन खोजिराखेका छन् तर तपाईँ हामी नागरिकहरू अनि मंगोल नेशनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू चाहिँ एकदमै स्पष्ट हुनुपर्छ कि मंगोल नेशनल अर्गनाइजेसन जुन महामाना डॉक्टर गोपाल गुरुङज्यूले स्थापना गर्नुभएको त्यो पनि भद्रकोट जेलमा त्यो पार्टी अथवा त्यो राजनीतिक संगठनदेखि मात्र यो राज्य शक्ति डराउँछ यो संगठनको खुकुरी र तारा अङ्कित झन्डाबाट मात्रै यो राज्य शक्ति डराउँछ यो मंगोल नेशनल अर्गनाइजेसन र यो झन्डालाई मात्र विश्वले अध्ययन गर्छ विश्वले नजर लगाउँछ अन्य फाल्टो यिनै गिनेका पार्टी र शक्तिहरूलाई कसैले पनि नजिकबाट हेर्दैन त्यस कारणले गर्दाखेरि त्यस्तो समय आइराखेको छ कि अब मंगोल नेशनल अर्गनाइजेसनले विगतदेखि उठाउँदै आएको दर्शन र सिद्धान्तमा यो मुलुक अगाडि बढिसकेको छ मंगोल नेशनल अर्गनाइजेसनको सिद्धान्त र दर्शन बाहेक अन्य कुनै शक्तिले कुनै पार्टी र दलले सिर्जना गरेको बाटमा र विश्व पनि अमलिने छैन त्यस कारणले गर्दाखेरि अब यस्तो घडी आउँदैछ कि यो मुलुक अथवा यो विश्वमा नै मानव समुदायले मानव जातिहरू राजनीतिक चेतनशील नभइकन स्वतन्त्र रूपले बाँच्नै नसक्ने आत्मसम्मानका साथ बाँच्नै नसक्ने परिस्थिति सिर्जना भइराखेको छ तपाईँ हामीले मानव समुदायलाई धन सम्पत्तिले अब बचाउन सक्ने समय अब छैन यो राजनीतिक पावरले मात्रै बचाउन सक्ने अझ नजिकिँदैछ त्यस कारणले गर्दाखेरि चाहेर होस् नचाहेर होस् राजनैतिक रूपले चेतनशील
बन्नुको विकल्पै छैन। त्यसो भएको हुनाले प्रत्येक जनजनमा प्रत्येक लोक समुदायमा नेपालको लागि तपाईं हामीले मूलवासी मंगोलहरूले मूलवासी मंगोल समुदायलाई मात्र नभएर सारा नागरिकलाई राजनीतिक रूपले चेतनशील बनाउनु अबको हाम्रो दायित्व बन्ने छ। र तपाईं हामीले यति बेला हाम्रो सामु यो राज्य सत्ताले यो राज्य शक्तिले हाम्रो मन मस्तिष्कलाई डाइभर्ट गर्नको लागि हरेक प्रपञ्चहरू गरिराखेको अवस्था छ। भर्खरै हामीले देख्यौं काठमाडौँ स्थित बालकुमारीको हत्या घटना हत्याकाण्ड। तपाईं हामी यो देशमा असुरक्षित छौं, कोही पनि नागरिक यो देशमा सुरक्षित छैन। सुरक्षित छ त केवल यो देश हाक्ने कपुतहरू, नालायक कथित राजनेताहरू मात्रै सुरक्षित छन्, तपाईँ हामी सुरक्षित छैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई अबको भस नेपाली राजनीतिलाई अब नयाँ सिराबाट हामीले व्याख्या विश्लेषण गर्नुपर्ने दिन आएको छ। तपाईँ हामीले यो देशको परिस्थिति, यो देशमा भइराखेको घटना परिघटनालाई हामीले एनालाइसिस गर्न सकेनौँ, हामीले बुझ्न सकेनौँ भने हामी यो मुलुकलाई बचाउन सक्दैनौँ, हामीले विकास दिन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो देशलाई चिन्ता बोक्नेहरू, चिन्ता गर्नेहरू, यो देशलाई माया गर्नेहरू अब उठ्नुपर्छ, जाग्नुपर्छ र अब मानव समुदायको हक अधिकार सुरक्षित गर्नको लागि हामी लड्नुपर्छ। र तपाईँ हामीलाई राम्रोसँग थाहा छ यो देश कुनै पनि वास्त्र तन्त्रले चलेको छैन, यो देश खालि आर्य तन्त्रले अथवा गायत्री मन्त्रले चलेको छ। यो देश सिद्धान्त र नीतिले चलेको छैन, चाणक्य नीतिले जबरजस्त चलेको छ, चलाएका छन्। त्यस कारणले यसलाई हामीले मुक्त गराउनुपर्छ, यो नै हाम्रो प्रमुख दायित्व हो। यो देशमा समस्या अर्कै छ, तर तपाईँ हामीलाई हाम्रो सामु के समस्यालाई ल्याएका छन् यो शासकहरूले। समस्या पहिचानको पनि होइन यो मुलुकमा, समस्या धर्मको पनि होइन, समस्या प्रमुख समस्या यो देशको वर्णभेदको समस्या, वर्णभेदी नीतिको समस्या छ यो देशमा, जुन कुरा फादर प्रेसिडेन्ट महामानव डाक्टर बालगङ्गाधरजीले हामीलाई सिकाएर बुझाएर जाइसक्नु भएको छ। र यो देशको समस्या भ्रष्टाचारको समस्या छ, यो देशको समस्या अशान्ति, स्थायी शान्ति नहुनु अर्को समस्या हो। त्यसै गरी यो देशको समस्या बेरोजगारी समस्या यो देशको प्रमुख समस्याभित्रको समस्या हो। तर तपाईँ हामीले समस्या त कहाँ देखाउँछ, लडाइँ झगडा गराउनको लागि, तपाईँ हामीलाई मार्न र मराउनको लागि समस्या अनेक अनेक हामीलाई समय समयमा समयलाई नजरअन्दाज गरेर समय सुहाउँदो नेपाली नागरिकको परिस्थिति
अवस्था सुहाउँदो समस्याहरू राज्य सत्ताले क्रिएट गरेर सिर्जना गरेर हामीलाई जुटाइराखेको छ। त्यसकारणले गर्दाखेरि मङ्गोल दर्शन जसले बुझ्छ, जसले मङ्गोल दर्शन अध्ययन गर्छ, त्यो हरेक समस्या हरेक कारणहरू सर्लङ्ग स्पष्ट रूपमा क्लियरली देख्न सक्छ, बुझ्न सक्छ र त्यसको निदान गर्न सक्छ। मङ्गोलवाद दर्शन यसकारणले राजनीतिक दर्शन मात्र होइन, मङ्गोल दर्शन जीवन जिउन सक्ने अथवा जीवन जिउने कला पनि हो। यो एउटा जीवन सुख र शान्तिपूर्ण जिउन सक्ने कला र साधना पनि हो। तपाईँ हामीले यो मङ्गोलवाद दर्शनलाई राजनीतिक चस्माले मात्र हेर्नुहुन्न, त्यसकारणले गर्दाखेरि मङ्गोलवाद दर्शन स्वीकार्न नसक्ने, अँगाल्न नसक्ने, बुझ्न नसक्ने मानव जातिहरू अब यो देशमा बाँच्न सक्ने अवस्थामा हुने छैन। त्यस कारणले गर्दाखेरि त्यो विषम परिस्थितिबाट अब बच्नको लागि यो मङ्गोलवाद दर्शनको विकल्प छैन। यति कुरा भन्दै समयले हामीलाई छाडिसकेको छ, त्यस कारणले फेरि यस्तै कार्यक्रमहरूमा हामी भेट्ने नै छौँ।